फ्लोरिङ सुनिश्चितहरू समयपछि चाप सबै फ्लोरिङ हुन्छ। पहिलो कुरो तपाईँहरूले गोर्खालाई केन्द्रबिन्दु बनाएर जुन चिज गर्नुहुन्छ, हामीले गोर्खालाई हेर्दाखेरि नेपालको इतिहासमा के देखिन्छ भन्छ, अहिले विकास निर्माण आदि इत्यादि कुराहरू अहिले प्रतिनिधिको हिसाबले हामीतिर भन्न सकिन्छ भनिन्छ, त्यो ठिक छ, त्यसलाई म स्वागत गर्छु। तर इतिहास साक्षी छ कि भीमसेन थापाले 32% साथी चलाउनु हुन्छ, भीमसेन थापा सन्तान हो भनेर गर्व गर्ने गोर्खालीहरू धेरै छ। त्यति लामो शासन कार्यकारी प्रमुख भएर शासन सञ्चार सायद मैले जानकारी नभएर होला, मलाई पछिल्लो चरणमा पनि हामीले पृथ्वीनारायण शाहले यत्रो एकीकरणको कुरा एकीकरण भयो, गोर्खा फर्किएर हेरिदिएको भए मतलब अहिले एकदम एउटै वाक्य भन्दा त्यो गोर्खालाई दुईवटा मात्रै जिल्ला बनाइदिएको भए पनि त्यसको विकास कहाँ हुन्थ्यो, गाउँ भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, सुन्दरताको हिसाबले, मतलब आफ्नै प्राकृतिक क्षमताको हिसाबले, गरिबीको हिसाबले, तपाईँ मनाङ मुस्ताङ भन्दा त्यो गोर्खाको नागरिक भनेर बढी छ। तर अत्यन्त फिकर जस्तो तपाईँको अरूले भन्दा चाहिँ गोर्खा भन्ने काठमाडौँ आएर हेर्दा त्यहाँ जाँदा सायद नेपालभरिकै अपेक्षा भाव चाहिँ जनताले सामना हुनुपर्ने व्यवहार गर्ने अवस्था अवस्था हुन्छ। कारण दायित्व प्रधानमन्त्री हो, प्रधानमन्त्री आउनु भएन होइन, दुई पटक छोरी शासनहरू हामीले गरे सबैले गरेन, इतिहासप्रति आलोचना गर्नु खोजेको होइन, इतिहासमा सिकेर के गर्न सकिन्छ हामीले ख्याल गरौँ, सकिने रहेछ कहीँ न कहीँ केही सोझ्याउन सक्यो भने सकिने रहेछ, त्यस्तातिर चाहिँ हामी अलिक ध्यान गर्ने कि गोर्खा भन्ने कारणले रूपमा गरिने। दोस्रो गोर्खाको अहिले पत्रकार साथीहरूले हामी सबै राजनीतिक पार्टीले ख्याल गर्नुपर्ने, अझ मेरो क्षेत्र एक नम्बर दुई म निर्वाचित भएको क्षेत्र मैले प्रतिनिधित्व गर्ने क्षेत्रको सभामा म यहाँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कमसे बुढी गण्डक परियोजना आज अलपत्र दाई हुनुहुन्छ यहाँ जानकार नेतृत्वकर्ता सबै हिसाबले, तर धेरै समस्याहरू हुन्छ होइन, हानघाट भरेको मुआवजा मेरो जाने कुरा हामीले कति गऱ्यौँ कति कुरा भयो अहिले सरकारको छ कि छैन कसले गऱ्यो गरेन उनको कुराको सवाल जवाब गर्ने अर्थमा मैले भने बुढी गण्डकी परियोजना मात्रै व्यवस्था गर्यो भने गोर्खाको धेरै कुरा चाहिँ सुधार हुन्छ। उत्तरी नाका र जुन सरकारको नीति कार्यक्रममा छ कहिलेसम्म चाहिँ के अरे पालिकाको कार्यालयसम्म चाहिँ 30 बोर्ड लाने, अहिले भर्खरै सेनाले पनि त्यही पनि फोटल्दै गएर बल्ल त्यो चुनलुङ्गीको छेउमा तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ जगतमा गएर चाहिँ क्याम्प राखेर मोहर खोल्नु माथि बोर्डर खोल्ने भने सबैभन्दा बोर्डर त गोर्खाको बोर्डर हो जस्तो लाग्यो, अहिले त सुन सप्लाईको निम्ति जस्तो मात्रै भएको छ, विगतको इतिहास मात्रै घटना मात्रै हेर्ने हो, तर त्यो गर्ने हो भने मध्य नेपालमा त्यति सुरक्षित त्यति सजिलो त्यति राम्रो नाका अरू छँदै छ, उताबाट पिलरसम्म चाहिँ ग्राभल डबल बेड आयो यतापट्टि अर्थपट्टि केही छैन, अझ कति वर्ष लाग्छ मेरो कार्यकाल भयो त्यो सेना त्यहाँ पुगे हुन्छ भन्ने मलाई लाग्छ, र त्यहाँ पनि जति थाल्छ त्यो नाका जोड्ने कुरा रुइला र नेउला दुईवटा नाका छ, सामागाउँ र सामजो क्षेत्र पारमा नाका होइन, रुइला नाका त मनाङको पनि नाका हो, हुँदाहुँदै तपाईँलाई म यो पनि भन्छु कतिपय बुझ्ने मान्छेहरूले मलाई भने अब यो गोर्खातिर ल्याउनुभन्दा त मनाङतिर लानु सजिलो भयो किनभने चामेसन बाटो भइहाल्यो धारापानीबाट चाहिँ तपाईँको सामजो जोडिन्छ, यो त यो पो बाटो बनाउनुपर्छ भनेर डुम्रे मिश्र अनि त्यहाँ चामे हुँदै त्यो के अरे धारापानी हुँदै त्यो चाहिँ रोड हो भनेर हामी अझै छायामा पार्ने कुराहरू पनि मतलब चर्चा सुनिन्छ, अहिले त्यति अर्थपूर्ण चाहिँ छैन, यो नै अगाडि हामीले त्यो गइरहेको छ, त्यही यस्ता कुराहरूमा अलिकति तपाईँहरूले चासो दिनु भयो, पर्यटन हिसाबमा त्यसरी नै सकिन्छ, झडीपुर हिसाबमा त्यसरी नै सकिन्छ, अनि गोरखनाथ मनगाउँ जस्ता मन्दिर हिसाबमा त्यसरी नै सकिन्छ धेरै कुराहरू गर्न, अझ अहिले हेर्नुहोस् त्यो मेन घाट चाहिँ कि आमु खैरिङसम्म अझ चाहिँ तपाईँ डुम्रेसम्म नै कुराहरू हुन्छ भने वैकल्पिक धार मारेर गोर्खामा नै लय हुन्छ नि त, पारिपट्टि जस्तै पिच रोड पारिपट्टि भयो भने डुम्रे र पेन घाटसम्म खण्ड चाहिँ हाम्रो अर्कै हुन्छ क्या, यो धेरै सुन्दर हुन्छ, विश्व बैङ्कले चाहिँ गरेर अहिले चाहिँ एउटै खण्डमा यहाँ गौबिसीदेखि लिएर जाने पुगसम्म अहिले गर्ने अनि त्यहाँ फैलिन्छौँ कस्तो भन्नु गर्ने, उताबाट गोर्खा मुनि के अरे पोखरा मुनि यताबाट काठमाडौँ मुनिको रोडो छ त्यो गर्ने भनेको अझै त्यहाँ व्यवधान हुन्छन् कहिले होलावला जस्तो कहिले टाढा छ, त्यस कारण गोर्खाको बारेमा यी प्रश्नहरूमा कमसेकम पत्रकार साथीको दोस्रो कुरा मैले राजनीतिक कुरा होइन मैले पढेको संविधानको प्रस्तावना के लेखाएको छ भने नेपाली समाज चाहिँ के अरे नेपाली राजनीति नेपाली व्यवस्था चाहिँ समाजवादी दिशा दिन जान्छ, अहिले जे बनेको छ संविधान यसले चाहिँ समाजवादको आधार तयार पार्ने रूपमा काम गर्छ भन्ने कुरा प्रस्तावनामा मैले बुझाउँछु, हामीले हाम्रो मौलिकता सहित दुनियाँमा विकास समाजको सामान्य गति त्यो राजनीति भनौँ या नभनौँ यसको सामान्य स्वाभाविक गति भनेको अग्रगमन नै हुन्छ, अगाडि जाने कुरा नै विशेष एक्सिडेन्ट बाहेक पश्चगमन चाहिँ समाजले स्वीकार्ने विषय होइन, त्यो अगाडि जाने क्रममा हामी समाजवादतिर जाने हो, नेपाली मौलिकता सहित समाजवादको दिशातिर कसरी जाने होला
आफ्नो कस्तो होला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी कारणले व्यवस्थापन गर्दा चाहिँ छिटो त्यहाँ पुगेला भन्नेतिर पत्रकार साथीहरूको अग्रजहरूको ध्यान जाओस् म सुन्दर कुराहरू गर्न चाहन्छु। अन्तिममा